नमस्ते अनि स्वागत छ तपाईँहरूलाई दया द रेड रिडरमा थोरै कविता र थोरै कथा। मलाई मन परेको मान्छे हौ तिमी। तिमी आएपछि फिट्छ सौगात जस्तो, मनको गहिराईमा एउटा बात जस्तो। न त नाता छ न त कुनै सम्बन्ध, तर पनि लाग्छ तिमी मेरो छाया जस्तो। तिमी हाँस्दा लाग्छ बसन्त आयो जस्तो, मुटुमा फुल फुल्न थाल्यो। तिमी रिसाउँदा आँधी झै चल्छ, शून्य यो जीवन तिमी बिना जल्छ। म गुम्सिएको गीत तिमी सुनौला भनी, एकान्तका कुरा तिमी बुझौला भनी। तिमी बिना अधुरो लाग्छु म, पुरा अर्थ पाउँछु जब साथ हुन्छौ तिमी। यही मनको कुनामा लुकेर बसेको एउटा साँचो स्वप्न बनाइराखेको, खुला छैन शब्दहरूमा यो भाव, तर बुझ्ने हो भने तिमी नै छौ उत्तर साफ। मलाई मन परेको मान्छे हो तिमी, मनको गहिरो रहस्य बुझ्ने चाहिँ तिमी। नभनिएको प्रेम, नलेखिएको कथा, तर जीवनको साँचो अर्थ तिमी, बस तिमी।